कम्बोडियामा केपी शर्मा ओलीको लगानी बारे दुर्गा परसाईले हिरासत भित्रैबाट गरे यसरी चिरफार, पत्र लेखेरै गरे यस्तो घोषणा, प्रहरीले भेट्यो रवि विरुद्धको महत्वपूर्ण पलमा, राजधानीमा फिल्मी शैलीमा अपराधका कार्यक्रम हुँदै लामी छानेले चुनौती दिएपछि प्रहरीले देखायो एकाएक चेक, उनी झसङ्ग भए अनि घोरिए। लामी छानेलाई 15 दिनको म्याद थप्दा अदालतले टेकेका यी आधारहरू, मधेस प्रदेशको सरकार फिर्न काङ्ग्रेस एमाले कम्मर कसेर लागेकोदेखि सरकारका कारण अधिकांश ठुला आयोजना निर्माणमा ढिलाइसम्म जीवी राईलाई पक्राउ गर्न मलेसियाका गृह मन्त्रीसँग कुरा गरेको थिए। रवि लामी छानेको जिकिर। कोशी बागमती र प्रदेशमा पहाडी भूभागमा हल्का वर्षाको सम्भावना। दुर्गा परसाई एकाएक अस्पतालमा भर्ना भए। दुर्गा परसाईलाई के भयो त? दुर्गा परसाई वीर अस्पतालमा भर्ना। क्यान्सर रोगी दुर्गा परसाई वीर अस्पतालमा भर्ना हुँदैछ चेक जाँच। अदालतको आदेशपछि दुर्गा परसाईको स्वास्थ्य परीक्षण वीर अस्पतालमा भयो। काली माटीमा मध्यरातमा मैदाको सब फ्याक्ने युवकको परिचय खुले। परिपक्राउ कपडाको हुलियाले प्रहरीले गर्यो पक्राउ। लामी छानेलाई 15 दिन म्याद थप्दा अदालतले यी आधारहरूलाई टेक्यो। निर्मला कुर्मीको न्यायको लागि सङ्घर्ष गर्ने यी महिला अस्थायी। उपनिर्वाचनमा सेना परिचालन गर्न स्वीकृत। उपनिर्वाचन हुने स्थानमा बिदा दिन निर्वाचन आयोगको निर्देशन। बजार पठाउने बेला हुन लागेको सुन्तला झर्न थाले गोटबाट। बिबिए तहमा धौलागिरी क्याम्पसमा छात्र रिजाल उत्कृष्ट। राष्ट्रिय निकुञ्ज वन फरानी बढ्दो। धमाधम चोरी हुन थाल्यो काठहरू। लाल झाडीमा जङ्गली हात्तीको आतंक बढ्यो। प्रधानमन्त्री ओलीले बोलाएको छलफलमा पूर्व प्रधानमन्त्री भट्टराई सहभागी नहुने। फेसबुकबाट नै दिए यस्तो सुझाव। उपचुनावको प्रचारमा तोकिएको भन्दा बढी गाडी प्रयोग नगर्न आयोगको कडा निर्देशन। मन्त्री सचिवलाई बोलाएर प्रधानमन्त्री ओलीले दिए यस्तो निर्देशन। देशमा पश्चिमी वायुको प्रभाव। 3 प्रदेशमा हल्का वर्षा। हिमाली भूभागमा हिमपात र तराईमा हुस्सु। आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा धनुषा जिल्लामा जाँदै। के कार्यक्रम छ त धनुषामा? काङ्ग्रेस सभापति शेरबहादुर देउवा धनुषा जाँदै। चीन भ्रमणको तयारीमा प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गर्ने। नेपाल प्रहरीका 8 जना एसएसपी डिआइजीमा बढुवाको लागि सिफारिस भए। 9 किलोमा ट्रक दुर्घटना हुँदा अपडेट। 3 जनाको मृत्यु, 2 जना घाइते। बिआरआई विवाद। काङ्ग्रेस अनुदानको पक्षमा, अरू दल ऋण पनि स्वीकार्ने अवस्थामा छैनन्। तोकिएको भन्दा पनि सवारी प्रयोग गर्न आयोगको पुनः आग्रह। सड्न थाले 1,50,000 क्युफिट काठ। प्रदेशको वन नीति नै संशोधन गर्नुपर्नेमा जोड। चुनावी घर दैलोमा विश्वप्रकाश शर्माको आश्वासन। काङ्ग्रेसले जितेमा जनताको समस्या समाधान हुन्छन्, मतदाता भन्छन्। कैयौं वर्षौंदेखि काङ्ग्रेसले जितिरहेको छ, समस्या समाधान भएको खोइ अब हुन्छ भन्ने आश पनि छैन। काठमाडौँको कीर्तिपुर नगरपालिकामा एमाले र काङ्ग्रेसको लागि चुनौती बन्न सक्छन् स्वतन्त्र उम्मेद्वार। र सरकारले घटायो सुन चाँदीको भन्सार दर, मूल्य पनि घट्ने। लामी छानेले चुनौती दिएपछि प्रहरीले देखायो चेक, उनी झसङ्ग भए अनि घोरिए। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाली खबर टिभीमा। सदा झै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरे, साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को लमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। कम्बोडियाको एक्जियाटामा केपी शर्मा ओलीको 32 अर्ब रुपियाँ लगानी रहेको भन्दै समाचार भिडियो सहित बाहिर ल्याएका दुर्गा परसाई अहिले हिरासतमा रहेका छन्। हिरासतमा रहेका दुर्गा परसाईले हिरासतबाटै पत्र लेख्दै केपी शर्मा ओली दोषी भएको र उनी माथि छानबिन हुनुपर्ने जिकिर गरेका छन्। प्रहरी अदालत सबै किनेर राखेको, देशभरिको पैसा लगेर कम्बोडियामा थुपारेको भन्दै उनले यो कुरा सत्य भएको, यसलाई असत्य बनाउन खोजिएको जिकिर गरेका छन्। उनले आफूले भावुक हुँदै पत्र लेख्दै यस्तो जिकिर गरेका हुन् र केपी ओली माथि छानिन हुनुपर्ने जिकिर गर्दै रवि लामी छाने आँखाको कसिङ्गर भए मलाई पनि दबाउन खोज्दैछ, उनले यस्तो आक्रोश पोखेका छन्।
यस्तै कम्पनी र सहकारी बीचको कारोबारमा आफूलाई कुनै जानकारी नभएको दावी गर्दै आएका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले चेक काटेर सहकारीले ब्याज तिरेको प्रमाण भेटिएको छ। सहकारी बचत अपचलनमा छानबिन गर्न गठित संसदीय विशेष समितिले औल्याए भन्दा बढी प्रमाण प्रहरीले फेला पारेपछि अदालतले समेत लामिछानेलाई थुनामा राख्न म्याद थप्दै लगेको छ। संसदीय नेत्र आवाज उठेपछि बनेको संसदीय विशेष समितिले गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू जीवी राई, कुमार रम्तेल, छविलाल जोशी र रवि लामिछानेलाई प्रचलित कानुन अनुसार कारवाही गर्न नेपाल सरकारलाई लेखी पठाएको थियो। संसदीय समितिको सिफारिसको आधारमा प्रहरीले कार्तिक 2 गते लामिछानेलाई काठमाडौँमा पक्राउ गरेर पोखरा लगेको थियो। यसअघि पनि पछि प्रहरीले प्राप्त गरेको प्रमाणले सहकारी सङ्घको कारोबार ठगीमा लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि गरेको छन्। उनले काटेको चेकले प्रतिलिपि कान्तिपुरले प्राप्त गरेको छ। प्रहरीले अहिलेसम्म प्राप्त गरेको प्रमाण अनुसार गोर्खा मिडिया नेटवर्कको 5 सहकारीबाट 76 करोड 76 लाख रुपियाँ थियो। त्यसको ब्याज भुक्तानी गर्न 1,55,86,304 रुपियाँ लामिछाने आफैले चेक काटेर भुक्तान गरेका थिए। त्यसका लागि उनले विभिन्न मितिमा काटेका 3 दर्जन चेक प्रहरीले बरामद गरेको छ। स्वर्णलक्ष्मी सहकारीलाई ब्याज बापत 93,06,660 रुपियाँ भुक्तान गर्ने लामिछाने गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमए ब्याङ्कमा रहेको खाता नम्बर यतिमा 15 थान चेक काटेको भेटिएको छ। अनुसन्धानमा संलग्न प्रहरीले भने त्यस्तै पोखराको सूर्यदर्शन सहकारीको ब्याज बापत 22,37,644 रुपियाँ भुक्तान गर्न लामिछानेले ग्लोबल आइएमए ब्याङ्कमा रहेको नम्बरमा 15 चेक काटेको भेटिएको छ। त्यस्तै रूपन्देहीको सुप्रिम सहकारीलाई 40,42,000 रुपियाँ भुक्तानी गर्न पनि लामिछानेले चेक काटेको प्रहरीको अधिकारीले पुष्टि गरेका छन्। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्रबाबु जीवी राई, सञ्चालक छविलाल जोशी र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने मध्ये कुनै एकजनाको हस्ताक्षर चल्ने गरी ग्लोबल आइएमए ब्याङ्कमा सञ्चालन गरिएको खाताको विवरण संसदीय समितिले नै प्राप्त गरेको थियो। त्यस्तै उता विवादित मेडिकल व्यवसायी दुर्गा परसाई स्वास्थ्यमा समस्या देखिएपछि वीर अस्पतालमा भर्ना भएका छन्। अदालतले आदेश गरे अनुसार स्वास्थ्य परीक्षणमा लैजाँदै गर्दा चिकित्सकहरूको सल्लाह अनुसार उनलाई भर्ना गरिएको छ। आइतबार काठमाडौँ जिल्ला अदालत न्यायाधीश कमला पौडेलले परसाईलाई उचित उपचारको प्रबन्ध गर्न प्रहरीलाई निर्देशन दिएकी थिइन्। परसाई क्यान्सर स्वास्थ्य समस्याबाट समस्याग्रस्त रहेका छन्। उनलाई वीर अस्पतालमा भर्ना गरेर उपचार भइराखिएको छ। त्यस्तै मङ्सिर स्वर्गत हुने उपनिर्वाचन अन्तर्गत किर्तपुर नगरपालिकाको प्रमुख पदतर्फ धेरैको ध्यान केन्द्रित भएको छ। किर्तपुर नगर प्रमुख पदका लागि प्रमुख दलसहित 20 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। ती मध्ये 11 जना स्वतन्त्र उम्मेद्वार छन्। प्रतिनिधि सभामा 4 ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले भने यहाँ उम्मेदवारी नै दिएन। किर्तिपुर नगर प्रमुख पदका लागि निर्वाचनमा प्रमुख 3 दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। यद्यपि दलका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वारले यसपटक चुनौती दिन सक्ने सम्भावना पनि उत्तिकै बलियो छ। किर्तिपुरको प्रमुख पदमा काङ्ग्रेसबाट कृष्णमान डङ्गुल, नेकपा एमालेबाट डाक्टर सुरेन्द्रमान, नेकपा माओवादी केन्द्रबाट प्राध्यापक शिवशरण महर्जनले उम्मेद्वारी दिएका छन्। यसै गरी नेपाल समाजवादी पार्टीका दिलकुमार महर्जन, नेपाल मजदुर किसान पार्टीका श्रीकृष्ण महर्जन, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका ध्रुव महर्जन, जनता समाजवादी पार्टीका दीपक महर्जन, नेपाल नेकपा मालेका सुरेन्द्र मानन्दर र जनमत पार्टीका केशव श्रेष्ठले पनि नगर प्रमुख उम्मेद्वार दिएका छन्। स्वतन्त्र उम्मेद्वार डाक्टर नवरथ कुमार बानिया, राजमान महर्जन, रामकृष्ण महर्जन, मिम महर्जन, प्रेमबहादुर महर्जन, दिनेश कुमार अधिकारी, नरेश श्रेष्ठ, धर्मरत्न मानन्दर, आनन्द महर्जन, नरेश राज पाण्डे र कवि कुमार महर्जनले उम्मेद्वार दिएका छन्। काङ्ग्रेसका डङ्गोल र एमालेका मानन्दर नयाँ अनुहार हुन्। माओवादीका महर्जन पुरानै अनुहार हुन्, जो अघिल्लो निर्वाचनमा पनि उम्मेद्वार थिए। यसपटक उनलाई नेकपा एकीकृत समाजवादी र मन्द्रराय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीले समर्थन गरेको छ। अघिल्लो निर्वाचनमा एकीकृत समाजवादीको उम्मेद्वार बटु कृष्ण थापाले नगर प्रमुखमा 1,153 मत पाएका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको तयारी स्वरूप बोलाएको बैठक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहभागी नहुने भएका छन्। उनले आज सोमबार बिहान सामाजिक सञ्जाल एक्स मार्फत यसको जानकारी दिएका हुन्। आफू गृह जिल्ला गोर्खा जान लागेकाले चीन भ्रमणको सन्दर्भमा प्रधानमन्त्रीले बोलाएको परामर्श बैठकमा सहभागी हुन नसक्ने जानकारी नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक भट्टराईले दिएका छन्। यस क्रममा उनले प्रधानमन्त्री ओलीलाई केही सुझाव भने दिएका छन्। उनी दुई उदयमान र प्रतिस्पर्धी शक्तिहरू चीन र भारतको नेपालको विशिष्ट भू रणनीतिक, भू आर्थिक र भू स्थितिलाई ध्यानमा राख्दै सबैसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्नेतर्फ सरकारले ख्याल गर्नुपर्ने लगायतका उनका सुझाव रहेका छन्। त्यस्तै निर्वाचन आयोगले उपचुनावको प्रचारको क्रममा तोकिएको भन्दा बढी गाडी र लाउड स्पिकरको प्रयोग भएको भन्दै त्यसलाई रोक्न स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। आयोगले हिजोको बैठकले निर्वाचन कानुन तथा आचार संहिता विपरीत कार्य नगर्न तथा नगराउन पुनः सचेत गराएको छ। चुनावी प्रचार प्रसारको सिलसिलामा राजनीतिक दल वा उम्मेद्वार वा निर्वाचन प्रतिनिधि अन्य व्यक्तिले आयोगले तोकेको संख्याभन्दा बढी र आयोग र निर्वाचन अधिकृतको अनुमति दिए बाहेक अरू गाडी प्रयोग गर्न वा गराउन नपाउने नियम छ। यो नियम विपरीत कार्य गर्नेलाई आयोग निर्वाचन अधिकृत र अनुमति 25,000 रुपियाँसम्म जरिमाना गर्न सक्ने आयोगले जानकारी दिएको छ।
त्यस्तै जंगली हात्तीले घर भत्काएपछि लालझाडी गाउँपालिका चार खल्ला जाइका ठगी कडारा परिवारसहित एक हप्तादेखि छिमेकीको घरमा बस्न बाध्य भए। घरभित्र राखेको अन्नपात केही हात्तीले खाइदियो छ। बचेको अन्न लत्ता कपडा बोकेर उहाँ छिमेकीको घरमा शरण लिन पुगेका हुन्। दिउँसो घर बारी रेखदेखको लागि आउने गरेका छौँ। उनले भन्नुभयो, साँझ नपर्दै छिमेकीको घरमा शरण लिन पुग्छौँ। हात्तीको बथान अझै आउने डर कडारले एक साथ अघिदेखि घरमा बस्न छाडेको बताए। हात्तीले झन्डै ज्यान नै लिएको थियो, धन्न बाँच्नु थियो र बाँच्यौँ। ठगिएका श्रीमती पार्वतीले भन्नुभयो, मध्यरातमा घर पछाडिको भित्तो भत्काउन सुरु गरेपछि हात्ती आएको थाहा पायौँ। पुरै घर हल्लाउने गरी भत्काउन थाल्यो। आँगनमा हात्ती पुगेको थिएन, भर्खरै पेटको शल्यक्रिया गरेर आएको श्रीमानलाई बोक्दै भाग्यौँ। ज्यान जोगियो। घरभित्र राखिएको आठ बोरा धान खाएको उल्लेख गर्दै उनले लत्ता कपडा च्याचुत पार्ने कार्यसँगै भाँडाकुँडा सबैमा हात्तीले खुट्टामुनि राखेर पिचकाएको कामै नलाग्ने बनाएको बताउनुभयो। कडारा परिवार जस्तै छिमेकीमा बस्ने हरिलाल टमाटा र राज टमाटाको घर पनि हात्तीले भत्काइदिएको छ। आँगनमा रहेको पानी पिउनको लागि गाडिएको नलकासँगै दुवै टमाटा परिवारको घरभित्र रहेको अन्नपात हात्तीले खाइदिएको छ। घर भत्काएपछि बेघर बनेका तिनवटै परिवार निकै चिन्तितमा छन्। अन्न सबै हात्तीले खाइदिएपछि परिवारको साँझ बिहानको छाक टार्नको लागि अरू कहाँ हात थाप्नु पर्ने अवस्था सिर्जना भएको राज टमाटाले बताउनु भयो। गाई गोरु भैँसी बाख्रा लगायत पनि हात्तीले क्षति पुर्याउने डर भएकाले खेतमै बाँध्नु परेको उहाँको गुनासो छ। पहिला पनि हात्ती आउँथे, खेतमा रहेको नाली बालीमा थोरै धेरै क्षति गरेर जान्थे, घर नै भत्काएको थिएन। हरिलालले भन्नुभयो, हात्तीले उखुबारीमा व्यापक नोक्सानी गर्दै घर नै भत्कायो। उखुबारी जोगाउनको लागि फलामको तार बाँधेर विद्युतीय करेन्ट छाड्दा हात्तीले बारीभित्र पस्न नसकेको जोकमा घर भत्काएको उहाँको भनाइरहेको छ। हात्ती निवारण नियन्त्रण गरी घरमै सुरक्षित रूपमा बस्ने वातावरण सिर्जना गरिदिनका लागि तिनवटै पीडित परिवारले सम्बन्धित निकायसँग आग्रह गरेका छन्। त्यस्तै देशको पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। हाल देशको कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तराईका थोरै स्थानहरूमा हल्का उसुलाएको छ। आज कोशी प्रदेश र बागमती प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। मङ्गलबार कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिकदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती प्रदेश, गण्डकी प्रदेशका पहाडी भागमा एक दुई स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। बुधबार कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिकदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षा साथै उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। त्यस्तै पार्टीले आयोजना गरेको कार्यक्रममा सहभागी हुनको प्रधानजी एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देव आज धनुष जान लागेका छन्। जनकपुर धाम उपमहानगरपालिका 25 लुहानमा पार्टीले आयोजना गर्न लागेको चुनावी सभालाई सम्बोधन गर्न देउवा त्यहाँतर्फ जान लागेको जनाइएको छ। सभापति देउवा आज दिउँसो 1 बजे लुहानमा आयोजित कार्यक्रममा सहभागी हुने र आज बेलुका काठमाडौँ फर्किने कार्यक्रम रहेको जिकिर गरिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जानु अघि पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री, मन्त्रीहरूसँग छलफल गर्न थालेका छन्। छलफल आज बिहान 11 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हुनेछ। प्रधानमन्त्री ओली यही मङ्सिर 17 गते चीन भ्रमणमा जाँदैछन्। यो मिति घोषणा उनले गत शुक्रबार दरबार मार्गमा आयोजित पार्टीको सभा मार्फत गरेका थिए। सरकारको टोली 17 गते चीन जान लागेको छ र त्यो भ्रमण सफल हुनेछ, कसरी सफल भयो भन्ने बारेमा फर्केर संश्लेषण गर्ने नै छु प्रधानमन्त्री ओलीले भनेका थिए। प्रधानमन्त्री ओलीले पछिल्लो पटक सत्ता सम्हालेको 100 दिनसम्म पनि भारतबाट भ्रमणको निम्तो नपाएपछि चीन भ्रमणको गृह कार्य सुरु गरेका थिए। सोही गृह कार्यका अनुसार प्रधानमन्त्री ओलीले आज पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँग छलफल गर्न लागेका हुन्। चीन भ्रमणको क्रममा राख्ने एजेन्डाबारे प्रधानमन्त्री ओलीले छलफल गर्न लागेको उनको सचिवालयले जानकारी दिएको जनाइएको छ। साथै नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत चितवनको इच्छा कामना स्थित 9 किलोमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। आइतबार साँझ 7 बजेतिर नारायणगढबाट मुगलिङतर्फ जाँदै गरेको बागमती प्रदेश 03001
3490 नम्बरको ट्रक 9 किलोमा सडक किनारामा पल्टिएको थियो। चामल बोकेको सो ट्रक पल्टिँदा दुईजनाको घटनास्थलमा र एकजनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनको प्रहरी न्यायिक परीक्षक डिएसपी ज्ञानु कुमार महतोले जानकारी दिनुभयो। उनका अनुसार घटनामा मकवानपुरको मकवानपुरी गाउँपालिका 6 को 38 वर्षीय श्याम बजगाई, सो स्थानका 31 वर्षीय दीपक दाहाल र चितवनको कालिका नगरपालिका 3 वर्षीय 8 वर्षीय आरम्भ पोखरेलको मृत्यु भएको छ। घाइते आरम्भको उपचारको क्रममा भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचारको क्रममा सोमबार आज बिहान 5:30 बजेतिर मृत्यु भएको डिएसपी महतोले जानकारी दिनुभयो। अन्य दुईजना घाइतेको भने भरतपुरमा उपचार भइराखेको प्रहरीले जनाएको छ। घाइतेमा गोपालपुर हेटौँडा उपमहानगरपालिका 18 का बलबहादुर कोइरालाको, चितवन मेडिकल कलेज र नामिछापका मानबहादुर बिकको, एलआई हस्पिटल एन्ड ट्रमा सेन्टरमा मकवानपुर गढी गाउँपालिका 6 को 27 वर्षीय सुमन बिकको, नयाँ मेडिकल कलेज भगरतपुरमा उपचार भइरहेको छ। ट्रक चालक मकवानपुर गढी गाउँपालिका 6 का 28 वर्षीय दिनेश पुरा सैनी इलाका प्रहरी कार्यालय मुग्निङको नियन्त्रणमा रहेको प्रहरीले जानकारी दिएको छ। साथै सहकारी ठगी सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दामा अनुसन्धानको क्रममा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने जीवी राईले पक्राउ गर्न आफूले मलेसियाको गृहमन्त्रीसँग दुईपटक कुराकानी गरेको बताएका छन्। आइतबार जिल्ला अदालतमा बयान दिने क्रममा उनले जीवी राईलाई पक्राउ गर्नुपर्ने कुरामा आफ्नै सबैभन्दा बढी काम गर्ने जनप्रतिनिधि भएको जिकिर गरेका छन्। जीवी राई पक्राउ गर्नुपर्ने कुरामा सबैभन्दा बढी काम गर्ने जनप्रतिनिधि हुँ। मैले मलेसियामा गृहमन्त्रीसँग दुईपटक टेलिफोन सम्पर्क गर्ने उनले भने जीवी राईको पासपोर्ट खारेज गर्ने यही अदालतको निवेदन आएको तर सम्मानित अदालतबाट उनले बचतकर्ताको रकम फिर्ता गराउने प्रतिवेदन दिने पनि आफ्नै भएको दावी गरेका छन्। मैले काम गर्दा देशभरका सय हजारौं सहकारी पीडितहरूको विषय उठाएको रेकर्ड अझै पनि छ। त्यही सहकारीका मानिसहरू कहिले पनि तपाईँको टेलिभिजन हाम्रो पैसा खाएको छ भनेर आएको छ भनेर पीडित आउनु भएन। यसअघि मैले टेलिभिजन छोडेर गएको 1.5 वर्ष कहिल्यै पनि मेरो विरुद्ध कुनै समाचार सुन्नु परेन, न कसैले समाचार भने न कसैले प्रहरीमा भने। संसदीय छानबिन समितिमा आफ्नै लागि मात्र बनेको उनले गुनासो गर्दै मलाई नै केन्द्र बनाएर संसदीय विशेष छानबिन समिति बनायो, त्यस कारणले प्रतिवेदनको मध्यबिन्दुमा म नै थिएँ, लामिछानेले भनेका छन्। सरकार परिवर्तन भयो, मानिसको बोली परिवर्तन भयो, उनले भने दुई पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीले आफ्नो विषयमा फरक भूमिका हुँदा फरक बोल्ने गरेकोमा दुखेसो पोखेका छन्। त्यसखेर संसदमा प्रधानमन्त्रीजी पुष्पकमल दाहाल हुनुहुन्थ्यो, त्यो बोल्दा आफ्नो मनबाट बोल्नु भएको होइन, सबै अनुसन्धान गरेर निकायलाई बोलाएर बुझेको र बुझेर बोल्नु भएको लामिछानेले जिकिर गरेका छन्।